Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई सिम्याट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिम्याटको इम्पोर्टेन्ट भाग मैले तपाईहरुलाई भनिरहेको छु पहिल्यैदेखि नै म्याथमेटिक्स अथवा क्वान्टिटेटिभ एबिलिटीको पोर्सन हेरिरहेको छौं। यसमा चाहिँ मैले तपाईहरुलाई यो भन्दा अगाडिको सेसनहरुमा चाहिँ इन्डिसेसको कुराहरु अनि इन्टिजर्स अनि त्यसपछि डिफाइन्ड फंक्सन यस्तै अरु टपिकहरुको बारेमा छलफल गरेको थिएँ र आज मैले एउटा नयाँ टपिक लिएर आएको छु। बोर्डमा देख्न सक्नुहुन्छ टपिकको नाम त्यस्तो नयाँ नाम त होइन है, हाइट उचाइ हैन अनि डिस्टेन्स हाइट एन्ड डिस्टेन्सको बारेमा आज हामी पढ्न गइरहेको छौं। हाइट एन्ड डिस्टेन्स अथवा यसलाई हामीले नेपालीमा भन्नु पर्यो भने उचाइ र दूरी। क्लास 8 को अप्सनल म्याथमेटिक्स देखि पढ्न सुरु गरेको हो र अप्सनल म्याथमेटिक्स क्लास 7 मा थिएन भने पनि क्लास 8 मा हामीले पाइथागोरस थ्योरम पढेको हो नि, हो पीबीएच को कुरा हो। ए पीबीएच कै कुरामा घुम्दै बस्ने हो हामी यसमा है। केही पनि नयाँ, केही पनि गाह्रो कुरा पनि केही छैन, नयाँ कुरा पनि केही छैन, सबै कुरा सजिलो छ। पढेकै कुराहरुलाई हामीले रिभाइज मात्रै गर्ने हो। यहाँनेर त्यस्तो गाह्रो के सोध्ला सिम्याट भनेसी ओहो नयाँ खालको क्वेशन सोध्ला केही छैन, त्यस्तो डराउनु पर्ने कुरै छैन है। 9 क्लासमा हामीले अप्सनल म्याथमेटिक्स राम्रोसँग पढेको हो भने यो यहाँबाट आउने क्वेशनहरु सबै सल्भ हुन्छ है। ल हाइट एन्ड डिस्टेन्समा हाइट एन्ड डिस्टेन्सलाई हामीले अर्को के पनि नामले चिन्छौं। अर्को हाम्रो नाम छ नि ट्रिग्नोमेट्री भनेर चिन्छौं नि हैन। धेरै ठाउँमा ट्रिग्नोमेट्री भन्यो भने ए ल त्यो वाला हो भन्ने याद आउँछ नि, साइन कोस्टाइन याद आउँछ नि, त्यही कुराहरु हो है। अब ट्रिग्नोमेट्री भन्ने बित्तिकै एउटा यो लिए मैले सेट स्क्वायरको एउटा है, यसैबाट सुरु गरौँ। जस्तै ल म यहाँबाट एउटा ट्राइएंगल बनाएँ पहिला सुरुमा। ल ठीक छ है। ट्राइएंगल छ एउटा हामीसँग, यो ट्राइएंगल भयो। ट्राइएंगल कस्तो खालको ट्राइएंगल छ? राइट एंगल ट्राइएंगल। कहिले पनि ट्रिग्नोमेट्री केमा मात्र लगाइन्छ? राइट एंगल ट्राइएंगलमा मात्र लगाइन्छ है। हामीले यो हाइट एन्ड डिस्टेन्सको कुरा गरिरहेको छौं है अहिले चाहिँ। हाइट एन्ड डिस्टेन्सको कुरा चाहिँ हामीले केमा मात्र लगाइन्छ? राइट एंगल ट्राइएंगलमा। र राइट एंगल ट्राइएंगल यस्तै हुनुपर्छ भन्ने छैन, जस्तो पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ है, अथवा यस्तो पनि हुन सक्छ, यस्तो पनि हुन सक्छ, अथवा यस्तो पनि हुन सक्छ, जस्तो पनि हुन सक्छ। राइट एंगल भन्ने बित्तिकै एउटा एंगल चाहिँ 90 डिग्री हुनै पर्यो है, एउटा एंगल चाहिँ 90 डिग्री हुनै पर्यो। अर्को दुईटा एंगल जति पनि हुन पाउँछ, त्यसमा हामी झगडा गर्ने काम छैन। अब त्यसपछाडी अर्को एउटा हुन्छ जुन हामीले साइन थीटा, साइन अल्फा, साइन बेटा अथवा टेन थीटा यस्तै नै। पछाडी त्यो साइनसम्म त ठिकै थियो, ट्रिग्नोमेट्रीकै कुरा हो, टेन पनि ठिकै थियो। त्यसको पछाडी एउटा के हो हामीले बोल्छौं नि, अथवा साइन ए नै भनिन्छ, कहिलेकाहीँ साइन बी नै भनिन्छ, अथवा कुनै एउटा चीजले हामीले केहीलाई रिप्रेजेन्ट गरिरहेको हुन्छौं नि, हो त्यो भनेको के हो? एउटा एंगल हो। यहाँनेर हामीले एउटा बेस एंगल लिएको हुन्छ है, मेजर गर्नको लागि एउटा बेस एंगल समातिएको हुन्छ। मानिलिउँ मैले यो एंगललाई बेस एंगल समातिरहेको छु, यो एंगल बेस एंगल भयो भने अब हामीले यहाँनेर साइन, यसलाई नाम दिउँ है एउटा, जस्तै यसलाई मैले एकछिनको लागि थीटा भने, एकछिनको लागि है भने साइन थीटा को भ्यालु निकाल्नु भनेको के भयो त? विथ रेस्पेक्ट टु दिस एंगल भन्ने बुझ्नु पर्यो है। अथवा कस थीटा को भ्यालु निकाल्ने भन्यो भने त्यो भनेको विथ रेस्पेक्ट टु दिस एंगल भन्न खोजेको हो। यदि मैले यहाँनेर यो ठाउँमा ल्याएर अर्को एंगल जस्तै ल अल्फा राखे रे, यहाँ अल्फा राखे भने साइन थीटा भन्यो भने चाहिँ विथ रेस्पेक्ट टु दिस एंगल, यो वाला एंगल। र यदि मैले साइन अल्फा भन्यो भने विथ रेस्पेक्ट टु दिस एंगल भन्ने बुझ्नु पर्यो। एउटै ट्राइएंगलमा छुट्टा-छुट्टै एंगलको छुट्टा-छुट्टै खालको रेशियोहरु हुन्छ, भ्यालुहरु, साइन यो विथ रेस्पेक्ट टु दिस एन्ड विथ रेस्पेक्ट टु दिस, त्यो कुराहरु फरक पर्छ है। ल यो भयो एउटा कुरा। अब हामी यहाँनेर के कुरा छलफल गरौँ भन्दाखेरि यो साइन कस टेन को भ्यालुहरु के हुन्छ, जेनरल इन्फर्मेसन हामीलाई चाहिने हाइट एन्ड डिस्टेन्समा चाहिने फर्मुलाहरु हेरौँ है त एकचोटी। हाइट एन्ड डिस्टेन्स र यो टपिकबाट जेनरली सोधिने खालको प्रब्लमहरुमा कस्तो खालको फर्मुलाहरु चाहिन्छ भन्ने विषयमा एकछिन चर्चा गर्छौं। ल अब यसमा चाहिँ ल एउटा नयाँ खालको म यहाँनेर ट्राइएंगल बनाउँछु पहिला है, त्यसपछि हामी छलफल गर्छौं। जस्तै मसँग एउटा ट्राइएंगल छ, राइट एंगल ट्राइएंगल। यो छ ल
भने अब यहाँनिर हामीलाई थाहा छ ट्राइएङ्गल भन्ने बित्तिकै तीनटा साइड भएकोलाई हामीले ट्राइएङ्गल भन्छौँ, त्यो हामीलाई थाहा छ। अब त्यो तीनटा साइडहरू कसरी कसरी चिन्ने, के भनेको के हो भन्ने कुरा चाहिँ हामी यहाँनिर हेर्छौँ है त। ल जस्तै मसँग चाहिँ यहाँनिर एउटा हुन्छ 90 डिग्री, 90 डिग्री हुन्छ नि, राइट एङ्गल ट्राइएङ्गल हो, 90 डिग्री हुनै पर्यो, एउटा भयो 90 डिग्री। त्यस पछाडि अघि मैले जुन त्यो बेस एङ्गल भनेर कुरा गरेको थिएँ नि, साइन ए कस ए अथवा साइन अल्फा कस अल्फा ट्यान अल्फा कसेक अल्फा अथवा कुनै पनि एउटा त्यो पछाडि आउने जुन एङ्गल छ, त्यो एङ्गल भनेको मानिलियो एकछिनको लागि यो राखेँ ल मैले, ठिक छ। यो भनेको मेरो बेस एङ्गल भयो, एउटा यो भयो। र अर्को म यस्तै खालको डायग्राम बनाउँछु है, अर्को यस्तै खालको डायग्राम बनाउँछु यहाँनिर, ठिक छ। यसमा चाहिँ मैले के गरेँ भन्दा मेरो 90 डिग्री त यही नै हो, यो हेर्दै थाहा हुन्छ, यही हो राइट एङ्गल। तर बेस एङ्गल चाहिँ मैले एकछिनको लागि यो माने, ठिक छ। एउटामा चाहिँ यता छ, एउटामा चाहिँ माथि छ। अब म नाम दिन्छु है त, यो ट्राइएङ्गलको नाम के दिने, राम, राम दिउँ है त नाम, ल आर ए एम राम। ल यो ट्राइएङ्गलको नाम चाहिँ राम भनेर दिएँ मैले। अब अर्कोको के राख्ने, अर्कोको धेरै दुःख नगरौँ, XYZ राखौँ है, ठिक छ। ल हेर्नुहोस् है, अब माथिको लागि बेस एङ्गल भनेको के भयो, यो वाला भनेको आरएमए भनेको यसको बेस एङ्गल भयो, यो वाला एङ्गल। र तलको लागि बेस एङ्गल भनेको कुन हुन्छ, यो हुन्छ, भनेको YXZ चाहिँ यसको बेस एङ्गल भयो। अब हामीलाई चाहिने के हो, तीनटा हामीले साइडहरू के हो कसरी चिन्ने भन्ने कुरा हेरिरहेको छौँ नि त अहिले। अब त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि कहिल्यै पनि यस्तो खालको राइट एङ्गल ट्राइएङ्गल देखिन्छ भने याद गरिहाल्ने। त्यतिखेर चाहिँ दिमागमा घुम्नु पर्यो, यो भनेको यो भनेको यो, यहाँनिर यस्तो रहेछ, यसको यो ट्याक्क याद गर्ने। त्यो बाटोमा हिँड्दाखेरि पनि याद गरिराख्ने, यो कुराहरू चाहिँ प्र्याक्टिस हो नि त दिमागको। ल कहिल्यै पनि 90 डिग्री अथवा राइट एङ्गलको अपोजिटको साइड भनेको के हुन्छ, हाइपोटिनज है। राइट एङ्गलको अपोजिटको राइट एङ्गल भनेको यो भयो, राइट एङ्गलसँग जोडिएको एउटा साइड यो छ, राइट एङ्गलसँग जोडिएको अर्को साइड यो छ भने त्यो थर्ड साइड, अर्को साइड भनेको चाहिँ के हुन्छ त, हाइपोटिनज। यसलाई हामीले हाइपोटिनज भन्छौँ। ल माथि हेर्नुहोस् त, माथि हेर्दाखेरि यो राइट एङ्गल छ भने यसको अपोजिट भनेको कुन हुने भयो, यो हुने भयो, हाइपोटिनज। भने पछाडि यो रहेछ हाइपोटिनज, यतापट्टि लेखेँ मैले, एउटा हामीसँग हाइपोटिनज हुन्छ। हाइपोटिनज भनेको के हुँदो रहेछ, राइट एङ्गलको अपोजिट। राइट एङ्गलको अपोजिट भनेको सधैँ हाइपोटिनज हुँदो रहेछ है। र हाइपोटिनज सबैभन्दा लामो साइड हुन्छ, राइट एङ्गल ट्राइएङ्गलमा सबैभन्दा लामो साइड भनेको हाइपोटिनज हुन्छ है। यो कुरा ख्याल गर्ने, यसो सानो कुराहरूले कहिलेकाहीँ क्वेसन फसाइदिन्छ है, यो कुराहरू ख्याल गर्ने। अब त्यस पछाडि यो बेस एङ्गल यता रहेछ। ल अब हेर्नुहोस् है, अब अर्को भनेको के हुन्छ, राइट एङ्गल र मैले बेस एङ्गल भनेको थिएँ नि, राइट एङ्गल र बेस एङ्गल जोड्ने लाइन अथवा राइट एङ्गल बनेको र बेस एङ्गल, राइट एङ्गल र बेस एङ्गल भनेको एउटा यो भयो, एउटा चाहिँ यो भयो, राइट एङ्गल र बेस एङ्गल। राइट एङ्गल र बेस एङ्गलको कमन आर्म अथवा दुईटालाई जोड्ने लाइन, यो दुईटालाई जोड्ने लाइन अथवा यसको आर्म भनेको यो दुईटा भयो, यसको आर्म भनेको यो दुईटा भयो, कमन आर्म भनेको कुन भयो, यो भयो है। कमन आर्म, राइट एङ्गल र बेस एङ्गलको कमन आर्मलाई हामीले के भनेर चिनिन्छ, बेस भनेर चिनिन्छ है। राइट एङ्गल र बेस एङ्गलको कमन आर्मलाई हामीले बेस भनेर चिनिन्छ। ल यो भनेको यसको लागि यो भयो बेस, यो भयो बेस, र यसको लागि यो भयो बेस। किन यो छुट्टा छुट्टै भएको, फिगर त एउटै छ त, किन छुट्टै लेखा भन्ने पनि त लाग्न सक्छ नि त। त्यो किन भन्दाखेरि यसको बेस एङ्गल यतापट्टि छ, यसको बेस एङ्गल माथि छ। बेस एङ्गल छुट्टा छुट्टै भएको बेलामा साइडहरू, बेस, हाइपोटिनज त त्यही नै हो, हाइपोटिनजमा त केही फरक छैन, तर परपेन्डिकुलर र बेस चाहिँ फरक पर्छ है, यो कुरा ख्याल गर्ने।
अब हेर्नुहोस्, अब बाँकी रह्यो अर्को पर्पेन्डिकुलर जुन बाँकी छ त्यही लगाइदिँदा भयो। यो हो पर्पेन्डिकुलर, यसको यो हो पर्पेन्डिकुलर। तर पनि पर्पेन्डिकुलरलाई पनि एड गर्नुपर्छ। यो चाहिँ कसरी हुन्छ भन्दाखेरि हाम्रो बेस एङ्गलको अपोजिटमा भएको साइड, ठिक छ, बेस एङ्गलको अपोजिटमा भएको साइड, बेस एङ्गलको अपोजिटमा भएको साइडलाई हामीले के भनेर चिन्ने रहेछौँ? पर्पेन्डिकुलर भनेर चिन्ने रहेछौँ, ठिक छ। यो भयो अनि यो भयो। बेस एङ्गलको अपोजिट, बेस एङ्गलको अपोजिट भनेको सधैँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। र 8 क्लासमा पढेको फर्मुला त याद नै छ होला सबैलाई, छैन भने नि लेखिदिन्छु। h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर। यो चाहिँ पाइथागोरस बाबाले निकाल्नु भएको फर्मुला हो, थाहा छ नि? ल यो फर्मुलाले नै हामीले अरू कुराहरूमा घुम्ने हो। पछि हामीले डेरिभेसनहरू पढेको थियौँ नि 9 क्लासमा। त्यही डेरिभेसनमा हामीले यसलाई घुमाएर साइन, कस र ट्यानको भ्याल्युहरू निकालेको थियौँ र त्यो भ्याल्युहरूलाई हामीले यहाँनिर पोइन्ट आउट गर्छौँ है, लेख्छौँ। र त्यो सँगसँगै त्यसको इन्भर्सहरू पनि, जस्तै कसेक, सेक र कट, तिनीहरूको पनि हामीले भ्याल्युहरू निकालेको थियौँ त्यतिखेर। तर अब त्यो 3-4 दिन लगाएर निकालेको थियो त्यो फर्मुला 9 क्लासमा। अब हामी 3-4 दिन लगाएर त्यो फर्मुला घोक्नतिर त, त्यो डेरिभेसनतिर त जाँदैनौँ। हेर्नुहोस्, म डाइरेक्ट फर्मुला लेखाइदिन्छु, फर्मुला कसरी याद गर्ने भनिदिन्छु, फर्मुला कसरी लगाउने भनिदिन्छु। यति भएपछि पुग्छ नि? पुग्छ है। ल अब त्यो फर्मुलाहरू तपाईँले थाहा पाउनुभयो नि, पिभिएचको कुरा। हाइपोटिनज यो भयो, बेस भनेको के हुने रहेछ? राइट एङ्गल र बेस एङ्गललाई लाइट जोड्ने अथवा कम्बो नाम भन्दा नि हुन्छ, मैले लाइट जोड्ने भनेर लेखेँ है, जोड्ने। र बाँकी रहेको भनेको के भयो? पर्पेन्डिकुलर। अथवा यो पर्पेन्डिकुलरलाई हामीले के पनि भनेर चिन्न सकिन्छ त? बेस एङ्गलको अपोजिट। बेस एङ्गलको अपोजिट है, यो भयो पिभिएचको कुरा। अब यो कुरा चिन्न सकियो भने कुनै पनि एउटा चिजलाई हामीलाई सिनारियो दिएको हुन्छ, कहिलेकाहीँ एउटा खम्बा छ, एउटा खोला छ, यतापट्टिबाट खोलाको के निकाल ऊ निकाल यस्तै सोध्छ। कहिलेकाहीँ यो धरहरा छ अनि धरहराको हाइट निकाल भन्छ। कहिलेकाहीँ बुर्ज खलिफा छ, बुर्ज खलिफा भन्दा यतापट्टि एउटा गाउँ छ, यो गाउँदेखि बुर्ज खलिफासम्मको डिस्टेन्स यति, बुर्ज खलिफाको खोइ के हाइट कति, यस्तै यस्तै दिएको हुन्छ होइन, सिनारियो दिएको हुन्छ। सिनारियो यही यो राइट एङ्गल ट्रायङ्गलकै हुन्छ। अब त्यो सिनारियोलाई हामीले राइट एङ्गल ट्रायङ्गल देख्न सक्यौँ भने हामीले के चिन्न सक्छौँ? यो 3टा कुरा चिन्न सक्छौँ है, पिभिएच निकाल्न सक्छौँ। अब पिभिएच निकाल्न सकिसके पछाडि हामीलाई क्वेसनले कि हाइट सोध्ने हो कि डिस्टेन्स सोध्ने हो? अब हाइट र डिस्टेन्स निकाल्ने कुरा बाँकी रह्यो। त्यो निकाल्न के चाहिन्छ? फर्मुला चाहिन्छ। त्यो फर्मुला हेर्छौँ है त। म यहाँनिर केही लेख्छु अनि त्यस पछाडि हामी छलफल गर्छौँ है। ल हेर्नुहोस् त, मैले यहाँनिर के लेखेँ? 9वटा वर्डहरू लेखेको छु, एड गर्न गाह्रो छैन। सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न्ड पर्मानेन्टली ब्ल्याक। अब यसको म केही कुराहरू नोट गराइदिन्छु। यसको फर्स्ट लेटर, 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 यसको नभनौँ, यहाँ भएको हरेक वर्डको फर्स्ट लेटर है। ल हरेक वर्डको फर्स्ट लेटर देखिराख्नु भएको छ नि? SPH CBH TPB, यति कुराहरू याद गर्नु पर्यो। सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक है। अब यहाँनिर हेर्नुहोस् है, अब मैले तपाईँहरूलाई खासमा फर्मुला लेखाएको हो कि यो फर्स्टको बाट हेर्नुहोस् त। सम पिपल ह्याभ कर्ली, सम पिपल ह्याभमै बसौँ एकछिन। यो एसलाई उठाउनुहोस्, एस आयो, यो पीलाई उठाउनुहोस्, माथि लेख्नुहोस्, अनि यो एसलाई उठाउनुहोस्, यहाँ लेख्नुहोस् है। अब हेर्नुहोस् त,
यसलाई इक्वल टु थपेँ मैले, यहाँनिर एउटा लाइन थपेँ। यो भनेको के हो? एस। ट्रिग्नोमेट्रिक रेसियोमा एसबाट आउने ट्रिग्नोमेट्रिक रेसियो कुन छ भन्नुहोस् त? कस होइन, टेन होइन, कसेक होइन, सेक एसबाट आउँछ। त्यस पछाडि अर्को साइन आउँछ। हामीले यहाँनिर लिएको चाहिँ साइन कस र टेनको मात्र लिइरहेको छौँ। यो भनेको साइन हो। साइन भनेको के रहेछ त? साइनको फर्मुला पी भनेको पर्पेन्डिकुलर, एच भनेको हाइपोटेनस। भनेपछि साइन भनेको के रहेछ? पर्पेन्डिकुलर बाई हाइपोटेनस रहेछ। फर्मुला आयो। अब नेक्स्ट यहाँनिर सी भनेको छ है। यो सीलाई मैले यहाँ लेखेँ, यहाँनिर बी छ, यो बीलाई मैले माथि लेखेँ, यहाँनिर एच छ, यो एचलाई मैले तल लेखेँ। अहिलेको जस्तै नै बिचमा इक्वल टु थपेँ, यहाँनिर यो थपेँ। सी भनेको हामीले यहाँनिर कस लिइरहेको छौँ, कस भयो। यो भनेको कस भइसके पछाडि बी भनेको बेस हो, एच भनेको हाइपोटेनस हो है। ल यो भयो। त्यस पछाडि टी पी र बी। टी पी र बी भनेको छ। टी भनेको के हो? टी भनेको टेन हो। मैले यहाँनिर टी लेखेँ, अनि यो पीलाई मैले माथि लेखेँ र यो बीलाई मैले तल लेखेँ। अब हेर्नुहोस् त, यो भनेको के भयो? टेन भनेको पर्पेन्डिकुलर बाई बेस रहेछ, पर्पेन्डिकुलर बाई बेस है। अब यो सम पिपल हेभ कर्ली ब्राउन र टर्न पर्मानेन्टली ब्ल्याक भन्नेलाई चाहिँ मैले मेटाएँ र यो यसरी नै मैले जसरी बोलेँ त्यसरी नै याद आउनु पर्यो है तपाईँहरूलाई पनि, खर्र भन्न सक्नु पर्यो। ल यो भयो। अब त्यस पछाडि यहाँनिर अझै केही कुराहरू हेर्छौँ है हामीले। लेख्ने बेलामा कसरी लेख्ने हेर्नुहोस् है। अब सिमेटमा ठ्याक्क क्वेसन देखियो। अब फर्मुला के याद गर्नु पर्यो? टेन्सन नलिने। के गर्ने? सम पिपल हेभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली, यसरी लेख्ने के। यस्तो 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 यसरी लेख्यो भने अनि त्यस पछाडि त के छ र? हामीलाई अब ल त्यहाँनिर कसको बारेमा सोधेको छ भने यति बिचको यतिलाई उठाए भयो, साइनको बारेमा सोधेको छ भने फर्स्टकोलाई उठाए भयो, फर्स्टको तिनटालाई, टेनको बारेमा सोधेको छ भने यो तिनटालाई उठाए भयो। ठ्याक्क उठाउने, फर्मुला लगाउने, सकाइदिने है। र याद गर्नुहोस्, एउटा क्वेसन सल्भ गर्न 1 मिनट 6 सेकेन्ड मात्रै हुन्छ हामीसँग। त्यही भएर टाइमको कुरा चाहिँ ख्याल गर्नु पर्यो है, धेरै टाइम वेस्ट गर्नु भएन। अब यो भयो साइन कस टेनको कुरा। र हामीसँग टेन भनेको अर्को के पनि हो त? टेनलाई हामीले यसरी नै यो कसरी आउँछ भन्ने कुरा पनि एकचोटि बुझौँ। मैले अरूको चाहिँ छलफल गरेर टेनको चाहिँ भन्छु है। टेन भनेको कहिले पनि टेन कुनै एउटा एङ्गल लिउँ, जस्तै थीटा लिएँ मैले। टेन थीटा भनेको के हो? साइन थीटा बाई कस थीटा पनि हो है। टेन भनेको साइन थीटा बाई कस थीटा पनि हो। अब साइनको भ्यालु के छ? साइनको भ्यालु पी बाई एच छ, ठिक छ? पी बाई एच छ। र कस भनेको के हो? बी बाई एच छ, बी बाई एच। अब यो एच र एचलाई काट्यो भने के बाँकी? पी बाई बी बाँकी। कुरा एउटै नै हो है, जसरी लेख्दा पनि भयो। यो दुइटा मात्रै याद गरेर पछि म यसरी साइन बाई कस हुन्छ भन्ने याद गर्छु, टेनको भ्यालु त्यहाँबाट आउँछ भन्ने पनि पाइयो होइन। म डाइरेक्ट यही लेख्छु सिधै, मलाई किन घुमाइराख्नु छ र भन्नुहुन्छ भने त्यो पनि लेख्न पाइयो, जे पनि गर्न पाइन्छ है, तर करेक्ट गर्नु पर्यो है। ल त्यस पछाडि अर्को भनेको हामीसँग के छ? अर्को ट्रिग्नोमेट्रिक रेसियो, यिनीहरूको इन्भर्सहरू हेर्नुहोस् है। साइनको के हुन्छ? कसेक। अनि यसको के हुन्छ? कसको के हुन्छ? सेक। र टेनको के हुन्छ? कट है। अब यो कसेक भनेको खासमा के हो? यसको इन्भर्स हो। यसको इन्भर्स भन्नुको अर्थ के भयो? ल मानिलिउँ यो भनेको साइन थीटा छ एकछिनको लागि, साइन थीटा छ भने कसेक भनेको के हो? कसेक भनेको साइन थीटाको, कसेक थीटा भनौँ है, थीटा थीटा, साइन थीटाको इन्भर्स भनेको पावर -1 भन्न खोजेको है मैले। फेरि यो तपाईँहरूले यस्तो चाहिँ होइन नि, यसरी -1 गरेर यो चाहिँ होइन है, यो होइन, यो माथिको हो, यस्तो खालको हो। फेरि कहिलेकाहीँ यो एउटा याद आइहाल्यो, म भनिदिइहाल्छु। सिमेटमा फेरि यस्तो पनि सोध्न सक्छ कहिलेकाहीँ, हेर्नुहोस् है। cosec theta can also be written as भनेर हामीलाई यसरी क्वेसन दिएर अनि त्यस पछाडि यहाँनिर साइन एउटा चाहिँ यसरी राखेर ब्र्याकेट देला, यहाँनिर -1 गरेर ब्र्याकेट देला एउटा, अर्को हामीलाई के देला? साइन थीटा लेखेर यसरी ब्र्याकेट देला है। अनि एउटा चाहिँ हामीलाई
कस थीटा लेखेर यसरी ब्र्याकेट दिएला, अर्को नन अफ दिस अथवा अरू जेसुकै लेखोस् मतलब भएन है। यतिखेर चाहिँ दुईटा यो त फिक्स दिन्छ, यसरी सोध्यो भने यो दुईटा अप्सन फिक्स दिन्छ र यतिखेर हतार गरियो भने के हुन्छ, डुबिन्छ है। हतार गरेर यहाँनिर ल इन्भर्स रहेछ यही हो भनेर हान्यो भने सक्यो है। हामीले कुन हेर्नु पर्यो, यो हेर्नु पर्यो, यो चाहिँ हाम्रो करेक्ट अप्सन हुन्छ। यस्तो बेलामा झुक्किने होइन है। ल हामी के छलफल गर्दै थियौँ त्यहीमा जाउँ। अब मैले यो भ्याल्यु लेखेँ, यसको अर्थ के हो, ल अफ इन्डिसेसमा मैले पढाइसकेको छु। ल अफ इन्डिसेसमा मैले के भनेको थिएँ, नेगेटिभ इन्डेक्सको कुरा याद छ? याद छ है। ए को पावर माइनस एम छ भने हामीले के लेख्ने भनेको थिएँ, नेगेटिभ इन्डेक्स भन्नुहोस् त। करेक्ट, 1/a को पावर m यस्तो लेख्ने भनेको थिएँ। ठ्याक्कै त्यही फर्मुला हामीले यहाँनिर लगायौँ भने के हुन्छ, त्यही फर्मुला यहाँनिर लगाउँदाखेरि यो भनेको 1/sin थीटा हुन्छ। साइन थीटाको भ्यालु कहाँ छ, यहाँ छ। अब त्यो साइन थीटाको भ्यालुलाई उठाएर यहाँनिर ल्याएर राख्नुहोस् त के हुँदो रहेछ, 1/p/h भने पछाडि p/h। अब 6 क्लासमा फर्किनुहोस्। 6 क्लासमा हामीले पढेको थियौँ नि रेसिप्रोकल भन्ने याद छ? रेसिप्रोकल याद गर्नु पर्यो है, याद छैन भने। त्यो गर्दाखेरि के हुन्छ, 1/ कुनै पनि एउटा फ्र्याक्सन दिएको छ भने, फ्र्याक्सन जस्तै x/y भनौँ न, x/y भन्ने कुनै फ्र्याक्सन दिएको छ भने 1/x/y भन्ने फ्र्याक्सनमा यो तलको फ्र्याक्सनको मात्र कुरा गर्नु पर्दाखेरि यो भनेको न्युमेरेटर हो, यो भनेको डिनोमिनेटर हो। मैले यो पढाइसकेको छु है। माथिकोलाई न्युमेरेटर, तलकोलाई डिनोमिनेटर भन्छ। र यदि कुनै फ्र्याक्सनलाई यसरी 1/ गरिएको छ भने त्यतिखेर के हुन्छ, न्युमेरेटर डिनोमिनेटर बन्छ र डिनोमिनेटर चाहिँ न्युमेरेटर बन्छ। भन्नुको अर्थ यो y चाहिँ माथि आउँछ र x चाहिँ तल बस्छ। त्यसरी नै हेर्दाखेरि यो p/h भनेको के हुने भयो, h/p हुने भयो। ठिक छ, बुझिन्छ है। भनेपछि cosec भनेको के रहेछ, h/p रहेछ। यसरी बुझ्नु पर्यो। र ठ्याक्कै यसरी नै हामीले अरू यो सेक र कटको पनि यसरी नै इन्भर्स गराएर, यस्तै फर्मुला लगाएर इन्भर्स गराएर यसरी नै के लेख्छौँ त, यो भनेको cos थीटाको इन्भर्स हो भनेको पावर -1 हो र यसको भ्याल्यु भनेको यसको उल्टो। यसमा न्युमेरेटर र डिनोमिनेटर यो छ भने हामीले डिनोमिनेटरलाई लेख्छौँ न्युमेरेटरमा र न्युमेरेटरलाई लेख्छौँ डिनोमिनेटरमा है। सेक थीटाको भ्याल्यु यो हुन्छ। त्यसै गरी कट थीटाको हेर्नु पर्यो भने यो भनेको tan थीटाको पावर -1 हुन्छ। भनेको के भयो, tan थीटाको पावर -1 भनेको के थियो, 1/tan थीटा। अब tan थीटा भनेको के हो, माथि हेर्नुहोस् त के छ, p/b छ। करेक्ट। भनेपछि न्युमेरेटर आउनु पर्यो डिनोमिनेटरमा र डिनोमिनेटर जानु पर्यो न्युमेरेटरमा। ठिक छ। ल यो भयो कट थीटाको भ्याल्यु है। यो सेक थीटाको भ्याल्यु, यो भनेको कोसेक थीटाको भ्याल्यु। यसरी हामीले भ्याल्युहरू फर्मुलाको रूपमा लेख्न सक्छौँ। र तपाईहरूले याद गर्नुहोस् है, यो कुरा चाहिँ बिर्सिनु भएन। कट थीटा क्यान अल्सो बी रिटन एज भनेर अप्सनमा दिन सक्छ। अप्सनमा दिँदाखेरि यो अप्सनलाई टिक लगाउने। सेक थीटा क्यान अल्सो बी रिटन एज भनेर हामीलाई दियो भने यो अप्सनलाई टिक लगाउने। कोसेक थीटा क्यान अल्सो बी रिटन एज भनेर दियो भने यो अप्सनमा लेख्ने। यदि फर्मुलामा दिएको छ भने यो लेख्ने, फर्मुलामा दिएको छ भने यो लेख्ने है। यो कुराहरू चाहिँ बिर्सिनु भएन। ल अब कटसँग रिलेटेड अर्को विशेषता पनि देखाउँछु है। कटसँग रिलेटेड अघि जस्तो मैले टेनसँग रिलेटेड देखाएको थिएँ, ठ्याक्कै त्यस्तै कटसँग रिलेटेड पनि एउटा देखाइदिन्छु। हेर्नुहोस् है, कट थीटा भनेको के छ, कट थीटा भनेको tan थीटाको पावर -1 छ भने पछाडि यसलाई हामीले के लेख्न पाइयो, 1/tan थीटा त हो, tan थीटा हो। अब tan थीटा भनेको मैले के भनेको थिएँ, tan थीटा भनेको sin by cos भनेको थिएँ नि होइन। भने पछाडि यसलाई हामीले 1/sin थीटा बाई cos थीटा पनि लेख्न पाइन्छ होला, हो कि होइन? हो नि। अब 1/ कुनै एउटा फ्र्याक्सन छ भने के गर्नुपर्छ, 1/ कुनै एउटा फ्र्याक्सन दिएको छ भने न्युमेरेटरलाई डिनोमिनेटर, डिनोमिनेटरलाई न्युमेरेटर भने पछाडि cos थीटा बाई sin थीटा पनि लेख्न सकिने रहेछ। केही गाह्रो छ? छैन है, एकदमै सजिलो कुरा छ। यति कुरा जान्यो भने यो सक्यो हाइट एन्ड डिस्टेन्स है। फर्मुला त यस्तै यही हो। अब यो ट्रिग्नोमेट्रिक आइडेन्टिटिजको केही कुराहरू गर्छौँ हामी। ल हेर्नुहोस् है, यहाँनिर हामीले केही फर्मुलाहरू लेख्छौँ। फर्मुलाहरूमा के छ भन्दाखेरि कहिल्यै पनि हामीलाई
साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भन्यो भने यसको भ्यालु कति भन्नुस् त? यसको भ्यालु सिधै 1 हो, केही पनि सोच्नु पर्दैन है। यसको भ्यालु सिधै 1 हुन्छ। यो कुरा पनि एउटा ख्याल गर्नु पर्यो साइडतिर राखेर है। धेरै यो फर्मुलामा हामी लागिराख्नु त पर्दैन, तर यो कुरा पनि एड गर्नु पर्यो। ठीक छ? ल यस पछाडि हामी जान्छौँ यसको केही क्वेसनहरू हेरौँ अनि त्यस पछाडि त्यसमा छलफल गरौँ है त। जस्तै कस्तो खालको क्वेसन सोध्ला त भन्दाखेरि यहाँनिर एकचोटि हेरौँ क्वेसन। ल ठिक छ, म यहाँ क्वेसन लेख्छु है पहिला। A pole on the bank of river is 20 meter high and the angle of elevation of the top of the pole from the opposite bank is 30 degree भनेको छ। अनि the width of river is, यो तपाईहरुले कपी गर्नु होला यो क्वेशनलाई। width of river is भनेको छ। ल अब यस्तो बेलामा हामीले यहाँनिर अप्सनहरु दिएको छ, अप्सन लेखिराख्न जरुरी भएन, हामीले सल्भ गर्ने मात्र हो अहिले। अब हेर्नुस् है, यहाँनिर हामीलाई केही कुराहरु चाहिँ चाहिने हुन्छ, थप कुराहरु, त्यो मैले यहाँनिर क्वेशन सँगसँगै पछि उता कुरामा लेखिदिन्छु अनि त्यसलाई तपाईहरुले आफूले नोट गर्नु पर्यो है। र यसको एउटा मेन कुरा तपाईहरु जे कुरामा ढुक्क भइराख्नु भएको छ त्यो सायद कहिलेकाहीँ त्यसले धोका दिन पनि सक्छ है। म एकछिनमा भन्छु त्यो कुरा के हो भनेर। अ पोल अन द बैंक अफ रिभर, हामीसँग कुनै एउटा खोला छ रे मानिलिऊ, मैले यहाँनिर बनाएँ। यो खोला खासमा यसरी बग्दैछ है, तर यो त अब यो 3D भ्यू देखाउन मिलेन है, यतिकै ठिक छ। ल यहाँनिर जो एउटा खोला छ, यो निलो लाइन भनेको खोला हो भन्ने बुझ्नुहोस्। त्यस पछाडि के भन्दैछ, अ पोल अन द बैंक अफ रिभर। यो एउटा खोलामा कतिवटा बैंक हुन्छ? दुईटा बैंक हुन्छ, एउटा यतापट्टिको एउटा यतापट्टिको। त्यसमा कुनै एउटामा लिउँ, जस्तै मैले यहाँनिर यसमा एउटा पोल बनाएँ, यहाँनिर एउटा पोल छ रे है। ल यो पोल भयो, यो पोल भयो। अनि के भनेको छ, इज 20 मिटर हाई। पोलको उचाइ दिएको छ, पोलको उचाइ कति रहेछ 20 मिटर हाई भने पछाडि यति भनेको कति भयो 20 मिटर भयो। त्यस पछाडि के भन्दैछ, एन्ड द एंगल अफ एलिवेशन। अब एंगल अफ एलिवेशन भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ पहिला। एंगल अफ एलिवेशन भनेको चाहिँ जस्तै मैले यहाँबाट हेर्नुस् है, यहाँनिर पोइन्ट गरे मैले एउटा, यहाँनिर यो पोइन्ट छ अनि म यहाँ छु। ल मेरो हाइट अलिकति सानो बनाएँ मैले, यस्तो गरेँ भने मैले यहाँबाट यो हेरेँ नि उ त्यहाँनिर। अब हेर्नुस् है, मेरो एउटा चाहिँ हराइजेन्टल हुन्छ, म यसरी बस्दाखेरिको यो वाला भयो, भिजुअलाइज गर्न जरुरी छ है। यहाँबाट सिधावाला एउटा लाइन हुन्छ हराइजेन्टल, र मैले यसरी माथि गरेँ नि। अब यो आँखाबाट यो हराइजेन्टल माथि हेर्ने र हराइजेन्टल बिचको यो जुन एंगल बनेको हुन्छ, यो एंगल चाहिँ कस्तो खालको बनेको हुन्छ भन्दा ल यस्तो खालको एंगल के है। अनि यो भनेको चाहिँ, यो एंगल भनेको चाहिँ के हुन्छ त, एंगल अफ एलिवेशन हुन्छ। भन्नुको अर्थ खासमा यहाँनिर त मान्छे उभिँदाखेरि मान्छेको तलदेखि आँखासम्मको हाइट त लिनु पर्ने हो, तर यसलाई हामीले एक्सक्लुड गर्छौँ है अहिले। हुन त यहाँनिर कस्तो भन्यो, ए मान्छे यस्तै सुतेर यसरी हेर्दैछ भन्ने पनि हुनसक्छ होइन, तर त्यतातिर नजाउँ। त्यो हाम्रो यति हाइटलाई चाहिँ यसले एक्सक्लुड गरेको छ है। ल यहाँदेखि हेर्छ अरे मान्छेले, एंगल अफ एलिवेशन भनेको छ मान्छेले अथवा केही चिजले हेर्छ, कहाँसम्म हेर्छ, अफ द टप अफ द पोल, पोलको टुप्पोमा भने पछाडि यहाँदेखि पुग्यो यहाँसम्म नजर, उहाँ टुप्पोसम्म पुग्यो। अनि के भन्दैछ, फ्रम द अपोजिट अफ द बैंक इज भनेको छ। फ्रम द अपोजिट भनेको त अब यो एउटा बैंक भयो, यो अर्को बैंक भयो,
यो ब्याङ्कमा भएको चाहिँ पोल हो, पोल यो ब्याङ्कमा छ भने त्यो हेर्ने अब्जर्भर अथवा जसले हेरिरहेको छ, जसको एङ्गल अफ इलिभेसन चढेको हो, त्यो भनेको यतापट्टिको ब्याङ्कमा छ भन्न खोजेको हो, त्यो केही भएन है। त्यस पछाडि इज 30 डिग्री। ल यहाँनिर हामीलाई कुन एङ्गल 30 डिग्री भनेको हो? फ्रम द, यहीँ लेखिरहेको छ है, फ्रम द अपोजिट ब्याङ्क इज भनेको छ नि त। यो दुईवटा ब्याङ्क हो, यो दुईवटा ब्याङ्कमा यतापट्टिको भनेको पोल भएको भयो, त्यसको अपोजिटमा एलिभेसन भइरहेको छ भने पछाडि अपोजिट भनेको यो भयो, यहाँनिर एलिभेसन भएको, एलिभेसनको एङ्गल दिएको हो भनेपछि बेस एङ्गल अथवा एलिभेसनको एङ्गल 30 डिग्री यो रहेछ। चिनियो? यति कुरा आयो। द विड्थ अफ रिभर इज, विड्थ अफ रिभर, ल विड्थ अफ रिभर भनेको के भयो? यो जुन खोला छ यसको चौडाइ कति, कति विड्थ छ, कति छ भनेर सोधेको हो क्वेसनले। अब यहाँनिर तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा हुन्छ है। अब यति यो सिनारियोलाई यहाँनिर ल्याएको बुझियो नि होइन सबै कुरा। क्वेसनलाई यसरी ट्राइएङ्गलको फर्ममा ल्याउन मात्रै सकियो भने क्वेसन सकिन्छ, किनकि हामीले अघि तयारी गरिसकेको छौँ सबै कुराको होइन। ल अब यहाँनिर केही इम्पोर्टेन्ट कुराहरू आउँछ, म केही भ्याल्युहरू लेखिदिन्छु, हेर्नुहोस् है। अब यसमा हामीले 90 डिग्रीसम्मको साइनको, कसको र टेनको, साइनको, कसको र टेनको एड गर्छौँ। तर एड गर्नु सबैको पर्दैन है, एड चाहिँ साइनको मात्र गऱ्यो भने पनि पुग्छ। साइनको मात्रै हामीले यहाँनिर मेजर एङ्गलहरू, साइन 0 को भ्याल्यु, साइन 30 को भ्याल्यु, साइन 45 को भ्याल्यु, साइन 60 को भ्याल्यु र साइन 90 को भ्याल्यु, यतिको भ्याल्यु एड गर्यो भने पुग्छ। यसमा चाहिँ हेर्नुहोस् है, 0 डिग्रीको एउटा, अलिकति राम्रोसँग लेखौँ माथि, 0 डिग्रीको एउटा, त्यस पछाडि अर्को भनेको 30 डिग्रीको, त्यस पछाडि अर्को भनेको 45 को, त्यस पछाडि अर्को भनेको 60 डिग्रीको र 90 डिग्रीको। के गर्छौँ? साइनको, त्यो क्वेसन त्यहाँनिर साइडमै छ है, एकछिनको लागि छोडेको, कस र टेन छ त्यहाँनिर, अहिले पछि चाहिन्छ त्यही भएर बिचमा यो गरिदिएको। ल हेर्नुहोस् है, साइन 0 को यहाँनिर मैले कसरी देखाउन खोजिरहेको छु भन्दा, साइन 0 को भ्याल्यु, साइन 30 को भ्याल्यु, साइन 45 को भ्याल्यु, साइन 60 को भ्याल्यु अनि साइन 90 को भ्याल्यु यो भयो। कस 0 को भ्याल्यु यसरी लेख्दै जान्छु, तपाईँहरूले बुझ्नु होला है त्यो लेखेको कुरा। हामीले याद गर्नुपर्ने कुरा भनेको जम्मा 4 वटा भ्याल्यु हुन्छ, यहाँनिर 4-5 वटा भ्याल्यु हुन्छ। साइन 0 सधैँ 0 हुन्छ, एउटा एकदमै याद गर्नुपर्ने कुरा यो भयो। साइन 30 भनेको सधैँ के हुन्छ? 1/2 हुन्छ, यो कुरा याद गर्नु पर्यो। त्यस पछाडि साइन 45 भनेको 1/√2 हुन्छ, यो अर्को कुरा याद गर्नु पर्यो। त्यस पछाडि साइन 60 भनेको √3/2 हुन्छ, यो कुरा याद गर्नु पर्यो। र अन्तिम कुरा याद गर्नुपर्ने भनेको साइन 90 भनेको 1 हुन्छ। यति 5 वटा कुरा याद गरियो भने अरू सबै आउँछ। कसरी आउँछ भन्दाखेरि, कस भनेको साइनलाई हामीले यसरी लेख्यौँ, साइनलाई यसरी लेख्यौँ होइन, यही भ्याल्युलाई अब यसरी लेख्यो भने चाहिँ यो के हुन्छ? जस्तै ऊ त्यहाँ छ नि त्यो 1, यति याद गरियो भने हेर्नुहोस् है, साइन 90 भनेको 1 हो भने कस 0 भनेको 1 हो। साइन 60 भनेको √3/2 हो भने कस 30 भनेको √3/2 हो, यो भ्यालु यहाँ लेखेँ। साइन 45 भनेको 1/√2 हो भने यो भनेको पनि 1/√2 नै हो, यही भ्यालु यहाँ आयो। अनि त्यसरी साइन 30 भनेको 1/2 हो भने कस 60 भनेको पनि 1/2 हुन्छ। त्यसरी नै लास्टको भ्यालु 0 आयो। अब यो भ्यालु तपाईँहरूलाई आफूलाई आफैले प्र्याक्टिस गर्नुहोस् भनेर म होमवर्क दिन्छु। होमवर्क दिन पनि त्यस्तो केही गाह्रो कुरा दिएको छैन। हामीलाई थाहा छ त tan भनेको cos बाई के अरे sin बाई cos हो। tan भनेको sin बाई cos हो भने अब तपाईहरुले के लेख्न सक्नुहुन्छ भन्दाखेरि यहाँ लेख्ने भ्यालु चाहिँ sin बाई cos भनेसी 0/1 भनेको कति हुन्छ? 0। मैले गर्दिए है। यो र यो काटियो कति भयो? 1/√3 अनि यो दुईटै काटियो 1 2 काटियो √3 र 1/0 भनेको त अनडिफाइन्ड हो। यसलाई हामीले अनडिफाइन्ड लेखिदिने सकियो। यो भ्यालुहरु याद गर्न केही पनि गाह्रो छैन है। यो तपाईहरुले गर्न सक्नुहुन्छ। र यहाँनिर sin 30 को भ्यालुलाई चाहिँ मैले राखिराखे एकछिनको लागि। यहाँनिर यो क्वेशनमा छौं हामी अब।
ल हेरौँ, हामीले एउटा ट्रायङ्गलको सिनारियो बनाइसकेको छौँ। ट्रायङ्गलमा हामीलाई प्रब्लम भएन। त्यस पछाडि हामीलाई चाहिएको कुरा के हो? यो विड्थ हो। अब यो ट्रायङ्गललाई हेर्नुहोस् है, अब्जर्भ गर्नुहोस् एकछिन। यो ट्रायङ्गलमा के भनिरहेको छ? यो भनेको बेस एङ्गल हो। मैले अघि के भनेको थिएँ? पहिला सुरुमा एउटा सिनारियो बनाउने। सिनारियो बनिसकेको छ। त्यो सिनारियोमा अब हामीले ट्रायङ्गल त बनाइसक्यौँ। ट्रायङ्गल बनाइसके पछाडि तीनटा कुराहरू, हाइपोटेनस, बेस र परपेन्डिकुलर, यो तीनटा कुराहरू के हो भनेर चिन्नु पर्ने हुन्छ। त्यो चिन्ने कसरी त्यो पनि मैले भनिसकेको छु है। अघि यहाँ लेखेको थियो नि एच, बी र पी, त्यही कुराहरू याद गर्ने। 90 डिग्री भनेको कुन हुन्छ? सिधा उभिएकोवाला 90 डिग्री नै हुन्छ अभियसली। पोल हामीले यस्तो छड्के त हाल्दैनौँ नि, यस्तै ढल्काएर राख्छौँ र पोल राख्दैनौँ है। कि त आकाशे पुलको सिँढी हुनु पर्यो छड्के हुन, नत्र चाहिँ सिधै हुन्छ है। अब पोल त हामीले सिधा गाडिन्छ। कुनै पनि चिज यसरी सिधा गाडिएको छ भने अभियसली 90 डिग्री नै हुन्छ। अब यो 90 डिग्री भयो भने 90 डिग्रीको अपोजिटमा के हुन्छ? हाइपोटेनस हुन्छ। भने पछाडि हाइपोटेनस भनेको के रहेछ? त्यो माथिको रहेछ। एकछिन मैले यहाँ नाम लेखेको छैन। त्यस पछाडि अर्को भनेको के हुन्छ? बेस एङ्गल। बेस एङ्गल हामीलाई यहाँनिर यो 30 डिग्री दिएको छ र बेस एङ्गलको अपोजिटमा के हुन्छ? के हुन्छ? त्यसको माथिपट्टि अपोजिटमा, त्यसको अपोजिटमा परपेन्डिकुलर हुन्छ। त्यस पछाडि अर्को के छ? त्यस पछाडिको भनेको बेस एङ्गल र 90 डिग्रीलाई जोड्ने भनेको बेस हुन्छ भनेको थिएँ मैले। त्यही कुरालाई हामीले यहाँनिर लगाइयो भने एच, पी र बी पनि हामीले निकाल्यौँ। यति आयो है। अब चाहिँ हामी त्यसको नामकरण गर्छौँ है त। नामकरण गर्दाखेरि मैले यहाँनिर के भने भन्दा यसलाई हैन, यसलाई यतापट्टि बनाएँ है त। यो भयो, यो 30 डिग्री भयो, यो खोला भयो, खोलाको विड्थ यो भयो, पोलको हाइट यो भयो। भनेदेखि जस्तै मैले यसलाई भने राम, RAM, जसमा अब यहाँनिर त्यो हामीले पहिला 9 क्लासमा गर्थ्यौँ नि के लेखेर लेट दिस बी दिस अनि RM बी हाइट अफ पोल, यो बी त्यो के गर्थ्यौँ नि। त्यो टाइम वेस्ट गर्ने काम छैन है। अहिले दिमागमै याद गर्ने पुग्छ, लेखिराख्नु जरुरी छैन। अब हेर्नुहोस् है, यो भनेको एङ्गल अफ एलिभेसन हो, यो भनेको हाइट हो। हामीलाई चाहिएको के छ? यो छ। अब एच भनेको मैले अघि भनिहालेँ AR भयो। दिमागमा राख्न सकिन्छ राख्ने, होइन भने रफमा यति चाहिँ लेख्ने है। त्यस पछाडि AM भनेको के हो? बेस हो। अनि त्यस पछाडि के छ? MR भनेको के हो? परपेन्डिकुलर। यति तीनटा कुराहरू आयो। हामी केसँग खेल्नु पर्ने छ भन्ने कुरा ख्याल गर्ने। हामी केसँग खेल्नु पर्ने छ? हामीलाई यो हाइट थाहा छ, यो थाहा छ, यो थाहा छ, यो चाहिएको छ। यो RM भनेको के हो? परपेन्डिकुलर हो। परपेन्डिकुलर थाहा छ। बेस एङ्गल 30 डिग्री दिएको छ। AM भनेको के हो? बेस हो। बेस। अब हामी यहाँनिर हेर्दाखेरि के देखियो? हामीलाई परपेन्डिकुलर र बेससँग खेल्नु पर्ने रहेछ। परपेन्डिकुलर र बेससँग खेल्ने ट्रिग्नोमेट्रिक रेसियो के हो ल भन्नुहोस् त? एच छैन? एच छैन भने यस्तो गर्ने, सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक, यति भन्ने। अब हेर्नुहोस्, पी र बी एकै ठाउँमा भएको ठाउँ खोज्नुहोस्। पी र बी एकै ठाउँमा कहाँ छ? परपेन्डिकुलर र बेस के हामी जेसँग खेल्नु पर्ने छ त्यही कुरालाई यहाँनिर खोज्ने। के छ? पिबी भनेपछि ट्यानवाला कुरा आयो, यो लास्टको कुरा आयो। अब भने पछाडि हामीले ट्यान युज गर्यो भने ठ्याक्कै एन्सर आउने रहेछ। ल अब ट्यान युज गरौँ है। ट्यान युज गर्नु पर्दाखेरि कसरी युज गर्ने? हेर्नुहोस् है, sin 30 लाई हटाइदिएँ मैले। ल ट्यान युज गरौँ। योलाई हेर्दाखेरि ट्यान एङ्गल अफ एलिभेसन कति? 30। मैले अघि नै भनेको थिएँ नि बेस एङ्गल भनेको ट्रिग्नोमेट्रिक रेसियोको पछाडिपट्टि युज गर्ने एङ्गललाई भनिन्छ भनेर। त्यसरी नै मैले यहाँनिर के लेखेँ? tan 30 लेखेँ। त्यस पछाडि यसको यो भनेको के हो? यो भनेको P/B हो। अघि हामीले सम पिपल ह्याभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक भनेको थियौँ नि, त्यो लास्टको पर्मानेन्टली ब्ल्याकको P र B, माथि P तलपट्टि B, tan 30 भनेको। अब यो P र B चाहिँ कहाँबाट लिने हो भन्दाखेरि यो P र B भनेको यो वाला फिगरबाट लिने हो। यो फिगरलाई हेर्नुहोस् त, P र B भनेको के छ अघि मैले यहाँ लिस्ट गरेको थिएँ नि, त्यही कुराहरूलाई लेख्नुहोस्। P भनेको के हो? RM हो। नाम दिएको छ भने नाम लेख्ने, होइन भने डाइरेक्ट यसको 20 मिटर हाइट थाहा छ नि त, डाइरेक्ट 20 मिटर लेख्दा पनि भयो। टाइम बचाउनु पर्यो नि त, वेस्ट गरेर काम छैन है, त्यो ढिलो गर्ने होइन, छिटो गर्नुपर्छ। अर्को AM,
एएमको भ्यालु त हामीलाई खोज्नु नै छ, एएम लेखेँ। र अब भन्नुहोस् tan 30 को भ्यालु कति? अघि भर्खर यहाँनिर कता लेखाइदिएको थिएँ मैले, कति हुन्छ? tan 30 1/√3 हो, 1/√3। अब एबी भनेको के हुन्छ? के होइन, मैले यहाँनिर अब के एकदम सिम्पल कुरा हो यो है, यहाँनिर मैले केही पनि गरेको छैन। यो क्लास 6 को त्यो अल्जेब्रामा हामीले पढेको थियौँ नि, क्रस मल्टिप्लिकेसन, त्यही कुरा युज गर्दैछु। यो एलाई यतापट्टि, एबीलाई यता मल्टिप्लाई र यसलाई चाहिँ यता मल्टिप्लाई गर्दाखेरि एबी होइन एआर चाहिँ होला है, एआर बराबर 20√3 मिटर। यो हाम्रो के भयो? विड्थ अफ रिभर भयो। अब तपाईँहरू यहाँनिर कहाँनिर ढुक्क हुनुभएको छ होला भन्दाखेरि tan 30 को भ्यालु त क्यालकुलेटरमा हाने आइहाल्छ नि भनेर ढुक्क हुनुहुन्छ होला। तर 2018 सन् 2018 को सिम्याटदेखि हामीलाई क्यालकुलेटर प्रयोग गर्न मनाइ छ भन्छ। क्यालकुलेटरको भरमा बस्यो भने के हुँदो रहेछ? उही खोलामा डुबिन्छ है। क्यालकुलेटरको भरमा बस्ने होइन, त्यो 5 वटा मात्रै त कुरा छ यार। 0 1/2 1/√2 √3/2 अनि 1। यति साइनको 5 वटा याद गर्यो भने कसको पनि आउँछ, टेनको पनि आउँछ, अनि साइन भनेको 1/sin भनेको कसैको पनि आइहाल्यो। त्यो अरू सबै आइहाल्छ क्या, त्यति याद गर्यो भने पुग्छ है। त्यो कुराहरू याद गर्नु होला। र यो भयो एउटा जेनरल एक्जाम्पल। यस्तै खालको प्रब्लमहरू हामीलाई सोध्ने हो। कहिलेकाहीँ के सोध्न सक्छ? एउटा मान्छे छ, दसैँ आइरहेको छ, दसैँमा उसले चङ्गा उडायो, अनि यहाँनिर यो चाहिँ काइट छ, यो चाहिँ उसले चङ्गा उडायो यति एङ्गलमा, अनि त्यहाँ पछाडि हामीलाई चङ्गा चाहिँ यो यहाँदेखि यति हाइट माथि उडिरहेको छ, यो एङ्गल यति छ। अब भन यो चङ्गा उडाएको यो डोरी कति लामो छ? यस्तो क्वेसन सोध्न सक्छ। अथवा यो पोल र यो पोल छ, यो पोलको टुप्पोदेखि हेर्दाखेरि यहाँनिर हराइजेन्टलसँग यति डिग्री एङ्गल बनाउँछ, यो पोलको हाइट समथिङ दिएको हुन्छ। अब भन यो पोल भन्दा यो पोल कति अग्लो छ इफ यो दुईटाको डिस्टेन्स केही दिएको हुन्छ भने हामीलाई त्यतिखेर कति अग्लो छ, कतिले अग्लो छ भनेको डिफरेन्स पत्ता लगाउने हो। दुईटा पोलको डिफरेन्स पत्ता लगाउनु पर्यो, हाइटको भनेको यसको भ्यालु निकाल्ने, यसरी सोध्न सक्छ। अथवा यो पोलको हाइट कति भनेर सोध्छ, त्यो निकाल्नु पर्यो। यस्तै कुरासँग खेल्ने हो। र अरू फर्मुलासँग रिलेटेड प्रब्लमहरू पनि सोध्न सक्छ, जुन प्रब्लमहरू चाहिँ म तपाईँहरूलाई योभन्दा नेक्स्ट सिरिजमा सबै प्रब्लम सल्भ गर्ने, सबै प्रब्लमहरू सल्भ गर्ने ट्रिग्नोमेट्रीसँग रिलेटेड आजसम्म सिम्याटमा जति पनि क्वेसन सोध्ने हिम्मत गर्यो त्यो सबै हामीले सल्भ गर्ने है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरूले फ्रीमा सिम्याट प्रिपरेसन गर्नको लागि नेपाल अनलाइन स्कुललाई सम्झिनु होला। र साथसाथै तपाईँहरूको साथीहरू छ होला नि अरू पढ्ने, लाइक आइओई पढ्ने साथीहरू हुनुहुन्छ होला, आइओएमको लागि अथवा सिईको एक्जामिनेसन दिने अथवा लोकसेवाको एक्जाम दिने, कोही क्यारेटमा भिड्न चाहनुहुन्छ होला। क्यारेटमा भिड्ने कुराहरू पनि यही नै हुन्छ है। सिम्याट प्रिपरेसन पनि क्यारेट प्रिपरेसन नै हो त्योहरू। अनि त्यस पछाडि लोकसेवाको एक्जाम दिने साथीहरू, आइएल्स पढ्ने साथीहरू, टोफेल पढ्ने साथीहरू, के पढ्ने सबै पढ्ने साथीहरू, सबैको लागि जेसुकै पढ्ने होस् फ्रीमा पढ्नको लागि नेपाल अनलाइन स्कुल है। यो कुरा चाहिँ एड गर्नु होला। अनि त्यस पछाडि युट्युबको एउटा रुल छ, तपाईँहरूलाई थाहा छ, हुन त अरूले नै भनिदिइरहेको हुन्छ यो रुल है, त्यही पनि मैले पनि थपिदिएँ। तलपट्टि यतापट्टि चाहिँ त्यहाँनिर रातो बटन छ, सब्सक्राइब लेखेको हुन्छ, त्यहाँनिर थिच्नुभयो भने ग्रे कलर बन्छ, त्यो ग्रे कलर बनाइदिन नबिर्सिनु होला। अनि त्यस पछाडि अब यत्रो पढाएको छ एउटा लाइक त अब त्यो भन्ने कुरै भएन है। अनि तपाईँहरूलाई मन परेको छ अभियसली, र मन परेको कुरा एक्सप्रेस गर्नुपर्छ, त्यो पनि थाहा छ। एक्सप्रेस गर्नुहोस् कमेन्ट लेखेर है त। यति भन्दै आजको क्लासबाट चाहिँ म बिदा माग्छु। थ्याङ्क यू।